www.newslaya.com. नमस्कार, यहाँलाई स्वागत छ newslaya.com को यो न्यूजलया टकमा। आज हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि ओली एन्ड एसोसिएट्सका सञ्चालक हुनुहुन्छ जो करिब 22 वर्षदेखि अस्ट्रेलियामा बस्दै आउनु भएको छ। कार्यक्रममा आउनुहोस् उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। अस्ट्रेलियामा तपाईँ पहिला जाँदाको र अहिलेको तुलनामा कस्तो छ अवस्था नेपालीहरूको? पहिले हामी जाँदा अत्यन्त सानो सङ्ख्यामा थियो नेपालीको उपस्थिति। बिस्तारै अब त्यतिखेर त हामीले नेपाली खोज्न पनि चाहिँ नेपाली आए अरे भनेपछि ठुलै इभेन्टको रूपमा चाहिँ लिइन्थ्यो र हामी त्यतिखेर अपर्च्युनिटिजहरू पनि एउटा कम्युनिटीको शक्ति नभइसके पछाडि चाहिँ कामको कुरो होस्, इन्फर्मेसन्स को कुरो होस् आदि इत्यादि कुराहरू चाहिँ धेरै कमजोर थिए। जसै नेपालीहरूको सङ्ख्या बढ्दै गयो, नेपालको कम्युनिटी नेपाली कम्युनिटी पनि चाहिँ त्यही हिसाब किताबले चाहिँ विभिन्न विधामा विभिन्न क्षेत्रमा व्यावसायिक रूपमा पत्रकारिता प्रोफेसन लगायतका चाहिँ अनेक खाले पेसा व्यवसायमा र सरकारी चाहिँ सरकारका पदहरू उच्च पदहरू समेतमा चाहिँ नेपालीहरू चाहिँ गएका छन् र अहिले भनेको चाहिँ वान अफ द लिडिङ फास्टेस्ट ग्रोइङ र चाहिँ अहिले भर्खरको डाटा अनुसार अस्ट्रेलियामा सबैभन्दा बढी त्यो रेसियोमा चाहिँ नयाँ घर किन्नेहरूको चाहिँ माथिल्लो लिस्टमा चाहिँ नेपाल पनि रहेको छ भने पछाडि ओभरअल सङ्ख्याको वृद्धि सँगसँगै नेपालीहरूको एचिभमेन्ट र एक्टिभिटिजहरू पनि चाहिँ बढ्दो रूपमा छ, जो हाम्रो लागि चाहिँ गर्वको कुरो। विद्यार्थी भिसामा अस्ट्रेलिया जानका लागि के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ? सबैभन्दा पहिले आफू इलिजिबल छ कि छैन, एकाडेमिकली इलिजिबल छ कि छैन, इङ्ग्लिस ल्याङ्ग्वेजको एबिलिटी अनुसार इलिजिबल छ कि छैन, प्रमुख कुरो। दोस्रो कुरो भयङ्कर इम्पोर्टेन्ट कुरो फाइनेन्सियल कुरो, जुन चाहिँ सपना देख्ने र रियल एचिभ गर्ने कुरा फरक हो। र चाहिँ आफूले एफोर्ड गर्न सक्ने युनिभर्सिटी कलेजमा चाहिँ जाने दोस्रो कुरो र त्यो जानेसँग सम्बन्धित विषयमा चाहिँ राइट डिसिजन गर्ने भयङ्कर महत्त्वपूर्ण कुरो। यस सन्दर्भमा चाहिँ विभिन्न खाले चाहिँ गलत किसिमको इन्फर्मेसन दिने अथवा विद्यार्थीलाई चाहिँ अहिले तपाईँ चाहिँ यति लाख भए हुन्छ भनेर भन्ने, अनि त्यहाँ गइसकेपछि विद्यार्थीले चाहिँ प्यारेन्ट्सलाई चाहिँ यति लाख चाहियो भनेर भन्दाखेरि प्यारेन्ट्सहरू पनि चाहिँ एक किसिमको सक भएको अथवा चाहिँ नसक्ने अवस्था भएर विद्यार्थीले पढाइ पुरा नभएको अवस्था छ। त्यसैले चाहिँ त्यो दोस्रो कुरो। तेस्रो कुरो भनेको चाहिँ गलत फेक इन्फर्मेसन दिएर, फेक डकुमेन्ट्स दिएर, फेक क्लेम गरेर, फेक ढङ्गले चाहिँ काम गर्ने कुरोबाट खतरनाक कुरो र प्यारेन्ट्सहरू र चाहिँ विद्यार्थीले ध्यान दिनुपर्छ। जस्तो यहाँ चाहिँ के देखिन्छ भनेको चाहिँ एउटा केटो चाहिँ इलिजिबल छ, अनि केटी छ, त्यो एक्लै जाँदाखेरि त हुन्छ, दुईजना मिलेर गयो भने एउटाले कमाउने एउटाले पढ्ने। आफैमा अत्यन्त घृणित कुरो बिहा गर्ने, कागजमा बिहा गर्ने अनि कन्ट्र्याक्टमा चाहिँ अस्ट्रेलिया जाने, त्यो भनेको चाहिँ इलिगल फ्रड कुरो पहिलो कुरो। र त्यसले ती दुइटै पार्टीलाई जिन्दगीभर असर गर्छ। त्यो कुरो उनीहरूले अहिले बुझेका छैन। कागजमा बिहे गर्ने त हो नि भनेर जान्छन्, तर उनीहरूले चाहिँ रियल बिहे गर्ने केटा अथवा केटीमा भेट्यो भने बिहे गर्न पाउँदैन, या त डिभोर्स नभइकन। इभन कतिपय केसमा त सम्पत्ति क्लेम गरेका पनि चाहिँ इस्युजहरू छन्, इभिडेन्सेसहरू छन्। र जिन्दगीभर केटा मान्छेलाई केही फरक नपर्ला, केटी मान्छेले चाहिँ जुनसुकै फर्म भर्दा पनि डिभोर्सी भनेर लेख्नुपर्छ, जुन हुँदैन। त्यसैले हो त्यस्ता खाले चाहिँ फेक कुराहरू गर्न चाहिँ कन्सल्टेन्सीले नै डाइरेक्टली इन्डाइरेक्टली इन्करेज गरेको स्थिति छ। र कम्तीमा विद्यार्थी र प्यारेन्ट्सहरूले त्यसको कन्सिक्वेन्सेस के हो, त्यसको लङ टर्म इफेक्ट के हो, त्यसको सोसल इफेक्ट के हो, त्यो कुरालाई ध्यानमा दिएर राखेर मात्रै त्यही काम गर्नुपर्छ। दोस्रो कुरो, अस्ट्रेलिया जाने भई छोरी 19 वर्षकी भई बिहे गरेर पठायो भने चाहिँ सजिलो हुन्छ अरे भनेर चाहिँ हतारमा चाहिँ केटो खोजेर साँच्चैको बिहे गराएर पठाउँछ। त्यस्ताहरूको 30% बेसी डिभोर्स रेट छ। त्यो बिहा भन्ने कुरालाई प्यारेन्ट्सहरूले समेत चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ एउटा वस्तुको रूपमा उसलाई सजिलो हुन्छ, त्यसैले बिहा भन्ने ढङ्गले चाहिँ गरेको देखिन्छ। र त्यसलाई चाहिँ हामी जस्तै कन्सल्टेन्सीहरूले चाहिँ त्यो खाले इन्भाइरोमेन्ट क्रिएट गरेको देखिन्छ। द्याट इज भेरी डेन्जरस। किनभने एउटा मान्छेको चाहिँ एकपटकको रिलेसनसिप ब्रेकअप हुनु भनेको चाहिँ सोसली उसलाई चाहिँ भयङ्कर ठुलो चाहिँ इफेक्ट पर्छ जिन्दगीमा। त्यसैले बिहा भन्ने कुरो हामी सबैभन्दा पहिले त्योभन्दा अगाडि अस्ट्रेलिया किन जाने
भन्दा बेटर क्वालिफिकेसन्स किन बेटर जब अपर्च्युनिटी बेटर अर्निङ क्वालिटी अफ लाइफ किन पिसफुली बस्न जिन्दगी बिताउनको लागि जुन कुराले चाहिँ त्यहाँ गएर स्ट्रेस दिन्छ जुन एउटा व्यक्तिले चाहिँ पढाइ सिद्धिएर क्यारियर पछाडिको सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरो भनेको म्यारिज हो हस्बेन्ड र वाइफको रिलेसनसिप हो त्यो रिलेसनसिप 19 वर्षको उसमा हतारमा 1 महिनामा चाहिँ अस्ट्रेलिया जान सजिलो हुन्छ छोरालाई पढाउन चाहिँ बुहारीले चाहिँ हेल्प गर्छ भनेर गर्ने कुरो भनेको आफैमा गलत छ र यसले भयङ्कर ठुलो रूप यहाँ लिएको छ यो सबैको उसमा चाहिँ त्यसरी मैले डिपेन्डेन्ट लान सकिँदैन भनेर भन्ने चाहिँ खाले चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेको छ र त्यसले अस्ट्रेलियामा चाहिँ किन गरेको छ मलाई चाहिँ टाउको दुखाइ किन त भन्दाखेरि म त्यहाँको कम्युनिटीको वान अफ द सिनियर लिडर त्यहाँको कम्युनिटीमा पर्ने प्रत्येक इफेक्ट भनेको चाहिँ हामी सबैमा पर्छ एउटा नेपाली रुँदै आएर चाहिँ मलाई यसो गर त्यसले यसो गर भनेर भन्दाखेरि आउँछ मसँग म त्यहाँ बस्दाखेरि हप्तामा 20औं 30औं त्यस्ता केसेसहरू हुन्छ त्यसैले चाहिँ ती कुराहरू चाहिँ विशेष गरी विद्यार्थीले ध्यान दिनुपर्छ र सबैभन्दा इम्पोर्टेन्ट कुरो भनेको चाहिँ को मान्छेले कति मान्छे पठायो यहाँ अहिले के पनि छ भने यति मान्छे पठायौँ हामीले 500 मान्छे पठायौँ अहिले तपाईँले सोध्नुभयो हामीले यति गऱ्यौँ भनेर भनियो द्याट्स नट इम्पोर्टेन्ट कति मान्छे पठाएर तिनीहरूले सक्सेसफुली त्यहाँ चाहिँ एउटा सक्सेसफुल व्यक्तिको रूपले एउटा रेपुटेड व्यक्तिको रूपले इस्टाब्लिस भयो द्याट इज इम्पोर्टेन्ट कतिजनाको एप्लिकेसन हालेर त्यतिजना पठायो द्याट इज इम्पोर्टेन्ट 100 जनाको एप्लिकेसन हालेर 50 जना पठायो भने त 50 जना त ठगियो नि दिए 50 जना त बारमा पऱ्यो नि 500 किन पठाउनु पर्यो 300 पठाएर 310 को एप्लिकेसन हालेर 300 जना अस्ट्रेलिया गयो भने त्यो पो बेटर त 500 1000 एप्लाई गरेर 500 जानु पर्छ त्यसैले चाहिँ को कत्रो भन्दा पनि चाहिँ कसको इतिहास कस्तो छ कसको क्रेडिबिलिटी कस्तो छ प्यारेन्ट्सहरूले विद्यार्थीहरूले आफ्नो पहिले गएका साथीहरू अथवा ती सबै खाले रिफरेन्स लिएर अलिकति थोरै हिस्ट्री पहिले इस्टाब्लिस भएको र यसको चाहिँ कस्ता मान्छे छन् कतिका क्वालिफाइड काउन्सिलरहरू छन् ती त्यस्ता हिसाब राखेर चाहिँ उसले चाहिँ डिसिजन गरेर होइन पहिले राइट एडभाइजर चुज गर्नुपर्छ द्याट इज भेरी क्रुसियल राइट एडभाइजर चुज गरिसके पछाडि यदि राइट एडभाइजर चुज गर्ने भने चाहिँ सबै कुरो उसले बताउँछ तर रङ एडभाइजर चुज गरियो भने चाहिँ अघि मैले भनेको कुरामा ध्यान दिनुपर्छ राइट एडभाइजर चुज गरियो भने चाहिँ यस्तो कुरो छ भनेर केस बताइसके पछाडि उसैले बताउँछ सबै कुरो उसैले गलत काम गर्नै इन्करेज गर्दैन उसले राम्रो गर्छ आफ्नो स्थितिअनुसार रङ एडभाइजर चुज गरियो भने चाहिँ यो कस्तो भन्ने हो भने चाहिँ त्यो अघि मैले भनेका थिएँ 3 4 5 वटा कुराहरूलाई चाहिँ प्यारेन्ट्स र विद्यार्थीले ध्यान दिनुपर्छ अस्ट्रेलिया टेक्ने मात्रै ठुलो कुरो होइन अस्ट्रेलिया टेकेर जुन इन्टेन्डेड कोर्स अफ स्टडी टाइममा कम्प्लिट गर्ने कुरो ठुलो कुरो अस्ट्रेलिया गएर चाहिँ पर्मानेन्ट रेसिडेन्स पाउने मात्रै ठुलो कुरो होइन अस्ट्रेलियामा गएर पर्मानेन्ट रेसिडेन्स पाइसके पछाडि उसको क्वालिटी अफ लाइफमा चाहिँ इम्प्रुभ हुनु चाहिँ ठुलो कुरो ऊ सुखी हुनु चाहिँ ठुलो कुरो ऊ ह्याप्पी हुनु चाहिँ ठुलो कुरो र यी कुरालाई चाहिँ ध्यानमा राखेर प्यारेन्ट्सहरूले विद्यार्थीहरूले डिसिजन गर्नु जरुरी छ भन्ने चाहिँ मैले ठान्छु अहिले समाजमा भन्ने गरेको के छ भने अस्ट्रेलिया जानका लागि चाहिँ एकदमै चर्को महसुल तिर्नुपर्छ भन्ने गरिन्छ यो कहाँसम्म सत्य हो खासमा लागत कति लाग्छ अस्ट्रेलिया जान्छु भन्ने विद्यार्थीका लागि अब यो प्रश्न आफैमा भेग छ हैन अब कति खर्च लाग्छ भन्ने कुरा चाहिँ विद्यार्थी के पढ्न जान चाहन्छ कुन लेभलको कोर्स पढ्न जान चाहन्छ कुन ड्युरेसनको कोर्स पढ्न जान चाहन्छ कतिको महँगो युनिभर्सिटीमा जान चाहन्छ कि सस्तो कलेजमा जान चाहन्छ एउटा पाटो त्यो सही हो खर्चको छ अर्को पाटो भनेको कहाँ जान चाहन्छ भन्नेले चाहिँ उसको भिसा पाउने सक्सेस रेट डिपेन्ड गर्छ जस्तो सस्तोमा जान्छु भन्दाखेरि अस्ट्रेलियामा चाहिँ 12-13 लाखसम्म खर्च गरेर जान पाउने सस्ता कलेजहरू हुनसक्छ जहाँ चाहिँ भिसा रिस्क हाई हुन्छ हैन र चाहिँ मिडियम क्लास तल्लो लेभलका चाहिँ युनिभर्सिटीमा जाने तल्लो लेभलका युनिभर्सिटीमा जाने विद्यार्थीहरूले चाहिँ भनेको चाहिँ 14-15-16 लाखसम्म खर्च गर्नुपर्ने हुनसक्छ एभरेजमा भनेको त पनि युनिभर्सिटीका भिन्दै कोर्सका भिन्दै चाहिँ फी छन् जस्तो म मेडिकल साइन्स पढ्न जान्छु भने वर्षको 45 लाख लाग्छ मैले त्यसको कुरो गरेँ भने तर यी जेनरल सब्जेक्टहरूको पनि त हुन्छ अलिकति माथिल्लो युनिभर्सिटीमा जान चाहियो भने 18-19-20 लाख सुरुमा खर्च हुन्छ तर द्याट्स नट इट त्यसैले प्यारेन्ट्सहरूले विचार गर्नुपर्ने कुरो चाहिँ अहिले कति खर्च लाग्छ यो चाहिँ कतार र दुबईमा चाहिँ यति पैसा भए पछाडि उडाइदिने भने जस्तो कुरो होइन यो त 6 महिना पछाडि फेरि अर्को भिसा अर्को फी तिर्नुपर्छ विद्यार्थी त
पढ्न गएका हुन्, गएको भोलिपल्ट गएदेखि चाहिँ काम गरेर त्यस पछाडि चाहिँ आफै पढ्छन् होइन, कम्तीमा 2 सेमेस्टरको पनि विद्यार्थीले चाहिँ तयारी गरेर जानुपर्छ। भन्नुको मतलब त्यही सस्तो लेभलको कलेजमा जाने विद्यार्थीलाई 12-15 लाखको चाहिँ टोटल लगानीले हुनसक्छ भने ब्याचलर्स इन इन्जिनियरिङ पढ्न जाने विद्यार्थी भयो भने बाबुले 30 देखि 35 लाख रुपियाँ व्यवस्था गर्नुपर्छ। त्यसैले त्यो विद्यार्थीको कुन समयमा कति खर्च लाग्छ, त्यो विद्यार्थीले सम्भावित त्यहाँ कति कमाउँछ, त्यो प्रोपर क्यालकुलेसन गरेर आफ्नो औकात अनुसार छोराछोरीले सपना त देख्छन् नि, सपना देखेको कुरालाई पनि नबिगार्ने गरी आफ्नो औकात अनुसार सुरु गरेर चाहिँ जाने गरी प्रोपर प्लानिङ, प्रोपर फाइनेन्सियल प्लानिङ। त्यस्तै ब्याचलर्स इन इन्जिनियरिङ पढ्न जाने विद्यार्थीको उसको लागि सुरुमा जाँदा 17-18 लाख खर्च लाग्छ भनेर एउटा काउन्सिलरले राइट भन्नु। तर काउन्सिलरको धर्म के हुनुपर्छ भने तपाईँको छोराले 3 महिना पछाडि फेरि अर्को सेमेस्टरको फी तिर्नुपर्छ, जसको चाहिँ 14 लाख रुपियाँ जति लाग्छ, त्यसको व्यवस्था तपाईँले गरिराख्नुपर्छ। यो टाइममा जरुरी हुन्छ, तपाईँको क्षमता छ कि छैन, पहिले उसको फाइनेन्सियल क्षमता हेरेर चाहिँ यहाँ वर्षको 35 लाख खर्च गर्ने सक्ने क्षमता भएका पनि मान्छे छन्, नभएका पनि मान्छे छन्। त्यसैले चाहिँ रहर सपना सबैलाई राम्रै ठाउँमा पढ्ने हुन्छ, आफ्नो छोराछोरीलाई राम्रै ठाउँमा पढाउने हुन्छ, तर आफ्नो फाइनेन्सियल अवस्थाको प्रोपर एसेसमेन्ट गरेर त्योसँग कन्सिस्टेन्ट हुने चाहिँ कोर्समा पठाउनु चाहिँ उपयुक्त हुन्छ। धेरै अहिले देखिएको भनेको यहाँबाट जाने बेलामा भिसा पाउनु सजिलो हुन्छ भनेर महँगा युनिभर्सिटीमा पठाइदिने होइन, महँगो फीमा पठाइदिने। अनि ती विद्यार्थीहरूले चाहिँ त्यहाँ गइसके पछाडि त्यसलाई धान्न सक्दैन, अनि उनीहरूले चाहिँ बाध्य भएर चाहिँ सस्तो कलेजमा आउनुपर्ने अवस्था हुन्छ। र त्यसो हुँदाखेरि उनीहरूको भिसा पनि चाहिँ क्यान्सल हुने सम्भावना रहन्छ। त्यहाँ पनि चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ तिनीहरूलाई त्यसलाई केही फरक पर्दैन भनेर अहिले लान्छ, अहिले केही पर्दैन, तर पछि चाहिँ उनीहरूको भिसा चाहिँ क्यान्सल भइरहेको हुन्छ। त्यसैले सुरुमै पठाउँदाखेरि चाहिँ प्यारेन्ट्सले यो कोर्समा प्यारेन्ट्सलाई पनि फुल थाहा हुनुपर्छ कि उसको छोरो के गर्दैछ, फाइनेन्सियल म्याट्रिक्स फाइनेन्सियल चाहिँ प्लानिङ प्रोपर भएको छ कि छैन, र मसँग त्यो क्षमता छ कि छैन। मैले अरू सम्पत्ति छैन भने कम्तीमा 6 महिना पछाडि छोरालाई तिर्ने 13 लाख रुपियाँ मैले ऋण खोज्न सक्छु कि सक्दिनँ, सक्छु भने कहाँबाट सक्छु भन्ने उसले कम्तीमा सोर्स आइडेन्टिफिकेसन गरेर बस्छ भने इट विल नट बी सरप्राइज। त्यसैले पनि यो कति खर्च लाग्छ भनेर भन्ने कुराको चाहिँ एउटा एन्सर छैन। डिपेन्ड्स अन द कोर्स, डिपेन्ड्स अन द युनिभर्सिटी, डिपेन्ड्स अन द लोकेसन अफ द युनिभर्सिटी, डिपेन्ड्स अन द ड्युरेसन अफ द कोर्स हुन्छ। त्यसैले चाहिँ जेनरली चाहिँ एउटा विद्यार्थीको लागि चाहिँ 15-16 लाखदेखि चाहिँ 30-40 लाखसम्म चाहिँ लाग्न सक्छ यो टोटल इन्भेस्टमेन्ट प्यारेन्ट्स। ओली एन्ड एसोसिएट्सबाट चाहिँ जो अस्ट्रेलिया जान चाहन्छन् ती विद्यार्थीहरूले के कस्ता सुविधाहरू चाहिँ पाउन सक्छन्? ओली एन्ड एसोसिएट्सले मूलभूत रूपमा 4वटा सर्भिस प्रोभाइड गर्छ। 3वटा सर्भिस इन्कम जेनेरेटिङ सर्भिस हो, एउटा सर्भिस चाहिँ नेपाली कम्युनिटीलाई पे ब्याक सर्भिस भनेर चाहिँ हामीले भन्छौँ। 4वटा सर्भिसमा एउटा स्टुडेन्ट काउन्सिलिङ एन्ड स्टुडेन्ट भिसा, अर्को माइग्रेसन सर्भिसेस, अस्ट्रेलिया गइसके पछाडि नेपाली विद्यार्थीहरूले पनि ट्याक्स तिर्नुपर्छ, ट्याक्सको हिसाब किताब बुझाउनुपर्छ, त्यसलाई ट्याक्स रिटर्न भन्छन्। र 4थो सर्भिस भनेको चाहिँ हामीले क्यारियर काउन्सिलिङ भनेर चाहिँ सुरु गरेका छौँ। त्यो चाहिँ नेपाली कम्युनिटीमा नेपालका 10 क्लास पुगेका अथवा 12 क्लास पढेका विद्यार्थीहरूले कोर्स चुज गर्दाखेरि चाहिँ डिसिजन गर्ने प्रक्रिया भनेको चाहिँ अत्यन्त फल्टी छ। बाबुआमाको इच्छा अनुसार, टिचरको निर्देशन अनुसार विभिन्न इन्भाइरोमेन्टल प्रेसरमा चाहिँ उनीहरूले डिसिजन गर्छन् र दे हेभन्ट बिन एबल टु आइडेन्टिफाई वाट दे आर गुड एट। र त्यो आइडेन्टिफाई गर्ने एउटा मान्छे के को लागि जन्मिएको हो र उसँग के स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थमा त्यो व्यक्ति गयो भने चाहिँ भयङ्कर ठुलो चाहिँ सफल हुन्छ भनेर भन्ने हाम्रो मान्यता छ। र त्यो किसिमको ट्रेनिङ हामीले चाहिँ स्कुलहरूलाई चाहिँ त्यो ट्रेनिङ प्रोभाइड गर्ने, प्रत्येक स्कुलका 1-1जना टिचरहरूलाई चाहिँ त्यो ट्रेनिङ फ्रीमा प्रोभाइड गर्ने र मोटिभेसनल स्पिचेसहरू जस्ता चाहिँ कुराहरू नेपाली कम्युनिटीलाई चाहिँ दिने, त्यो चाहिँ हाम्रो चाहिँ नन प्रफिट मेकिङ एउटा चाहिँ सर्भिस हो। अब स्टुडेन्ट भिसाको सवालमा चाहिँ विद्यार्थीलाई काउन्सिलिङदेखि लिएर चाहिँ भिसा लागिन्जेलसम्मको सर्भिस, भिसा लागिसके पछाडि उहाँ जानुभन्दा अगाडि त्यहाँ के गर्नुहुन्छ के गर्नुहुन्न आदि इत्यादि प्री डिपार्चर ब्रिफिङ हुन्छ त्यो सर्भिस। उहाँ गइसके पछाडि चाहिँ पोस्ट एराइभल ओरिएन्टेसन भन्छौँ हामी, विद्यार्थी आइसके पछाडि यसो गरेर चाहिँ एउटा चाहिँ गाइडलाइन्स दिन्छौँ। र नेपाली विद्यार्थीहरूले पढाइ यहाँबाट हामी मार्फत जोइन गरेको कोर्स पुरा नगरिन्जेलसम्म हामी उसलाई चाहिने जुनसुकै सपोर्ट सर्भिस फ्रीमा प्रोभाइड गर्छौँ।
त्यसो भएर हाम्रा अस्ट्रेलियामा चाहिँ 5-6वटा ब्रान्च बनेको छ ती सपोर्ट अफिस हुन् जसले चाहिँ हाम्रा विद्यार्थीहरूको लुक आफ्टर गर्छ र उनीहरूले चाहेमा उनीहरूले मानेमा उनीहरूका चाहिँ प्यारेन्ट्सहरू जत्तिकै रेस्पोन्सिबल भएर चाहिँ हामीले चाहिँ सर्भिस प्रोभाइड गर्छौँ। त्यस्तै गरी माइग्रेसन सर्भिसमा चाहिँ जो मान्छे अस्ट्रेलियामा चाहिँ डाइरेक्ट माइग्रेसन पर्मानेन्ट भिसामा चाहिँ जान इलिजिबल छ यहाँ छ अथवा अस्ट्रेलियामा पढाइ सिद्ध्याइसके पछाडि हुन्छ तिनीहरूलाई चाहिँ पर्मानेन्ट रेसिडेन्स भिसा एप्लाई गर्ने कुरा सिटिजनसिप एप्लाई गर्ने कुरा त्यस्तै गरी चाहिँ उहाँ पर्मानेन्ट रेसिडेन्स लिइसके पछाडि नेपालमा बिहे गरिसकेर बिहे गरेर श्रीमान अथवा श्रीमती लाने कुरा अथवा अस्ट्रेलियामा भएका विद्यार्थी अथवा पर्मानेन्ट रेसिडेन्सले बाबुआमा अथवा आफन्तहरूलाई बोलाउने त्यसलाई टुरिस्ट भिसा हुन्छ त्यसरी जाने कुरा यी भिसाहरूको क्षेत्रमा पनि चाहिँ हामीले काम गर्छौँ र अन्त्यमा ट्याक्सको चाहिँ सर्भिस भनेको हामीले अस्ट्रेलिया मात्रै प्रोभाइड गर्छौँ जुन चाहिँ नेपाली विद्यार्थीलाई सस्तोमा कम्तीमा हाम्रा विद्यार्थीलाई सस्तोमा बाहिर जाँदाखेरि $150 लाग्छ भने हामीले चाहिँ कस्ट मात्रै उ गरेर चाहिँ उनीहरूलाई त्यो फेसिलिटी दिनका लागि चाहिँ हामीले ट्याक्स सर्भिस प्रोभाइड गर्छौँ। हवस् त यहाँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो कुरा राख्ने मौका दिनुभयो। तपाईँहरूको उत्तर प्रगति कामना गर्दछु र हामी सँगै बढौँ। कलेक्टिभ ग्रोथ इज द सस्टेनेबल ग्रोथ।